पर नै त्यो घटनाहरू देखिन्छ। कतिपय कुराहरू चाहिँ अब ढोका लाएर भित्रभित्र छुकुल लाएर बसेको होइन, त्यस्ता घटनाहरू छन्। अनि अर्को कुरा चाहिँ फेरि अचम्मको चाहिँ आफ्नो बच्चा छोरालाई चाहिँ अर्को एउटा दिदी चाहिँ बच्चा के गर्नु भएको थियो भन्ने फेरि पुऱ्याएर आएको आउँदाखेरि आउनु त पर्ने हो, 11:30 बजीसम्म त कसरी हराउन सक्यो, कहाँ गयो, त्यस्ता खालका कुराहरू छन्। यो खोज अनुसन्धान निकै गहिरो छ र यसमा निकै नै स्मरण गर्नुपर्ने। केटाबाट मारिन्थे अथवा कोहीबाट मारिन्थे भन्ने उहाँले सोच्नु भएको थियो त, उहाँ लाउँदा लाउँदै खाँदा खाँदै कि महिला कति ब्युटिफुल हुनुहुन्छ, साँच्चीकै सुन्दरी हुनुहुन्छ। सुन्दरी मान्छेले आज दुःखदायक दर्द अया अया भन्दै मरे मलाई बचाऊ भन्दा भन्दै मर्नु परेको छ। वीरकाले हान्नु परेको हार्ने हानेका छन् भनिएको छ। रगत ल्याङ्मे त्यसमा पनि महिनावारी भए कि त्यसमा उसको आफ्नो दर्द त छँदै थियो, अर्को पीडा खपिएको छ भएको छ ती महिलाको, ती आमाको, ती आन्टीको। म यो कुराले साँच्चै तिन रात भोर नसुतेको, साँच्चै पीडा लागेको छ। हेर्नुहोस् मलाई त यस्तो भयो, आफ्नो परिवारलाई कस्तो भयो होला, तपाईँ आफै सम्झिनु। सम्झिन नसक्ने, स्मरण गर्न नसक्ने, सोच्न पनि नसक्ने, बुझेर पनि बुझ्न नसक्ने, बुझाउन पनि नसक्ने कुरा यसरी गरिरहेका छन्। त्यो कुराले गर्दाखेरि साँच्चीकै दुखी छौँ। हत्यार पत्ता होस् र लासलाई जे भने नि हुने रहेछ, जे भने नि हुने रहेछ भन्ने खालको कुरो स्मरण आयो। अर्को कुरा आफूले छोरा जस्तो मानिसकेकोले त्यो कुरा एकैचोटि बलात्कारै गरेर त्यस्तो गर्न सक्छ र भन्ने खालको कुरा पनि मनमा चिन्ता त्यस्तो भयो भन्न फिल भयो। तर उसले यस्तो गर्थ्यो भनेर मरिसकेपछि त्यो मुरुमाथि त्यो चरित्र हत्या गरिएको छ त्यो दिदीको अत्यन्तै खुसी भए हाँसी खुसी भएर विदेशी एका पढ्न गएका ती बहिनीहरू आज फर्किएर आउँदा आमाको रगतजामी लाज देख्दा त्यो घर अन्धकारमय हुँदाखेरि कसलाई आँसु आउँदैन होला, कसको मन्ची त दुख्दैन होला। उहाँको फोटो जताततै छ, सम्पूर्णले चाहिँ लिभका कुराहरू लेख्नु भएको छ, कसैले स्ट्याटस लेख्नु भएको छ, मैले पनि लेखेँ तर अत्यन्तै दुःखी भए। त्यो दुःखी मात्रै होइन सर। दर्शकबिन्दुहरू, नेक्स्ट वर्ल्ड मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु। आवाजमा म अनिल उपस्थित भइसकेको छु। तपाईँहरू माझ आज सविता सरू शर्मा आचार्य माताजीलाई ल्याएको छु र पछिल्लो समयमा उहाँले भने जसरी दिनानुदिन महिला हिंसा बढ्दै गइरहेको छ, देश अशान्ति भइरहेको छ, त्यसै क्रममा पछिल्लो समय केही दिन अगाडि मात्र ललितपुरको सानेपामा एउटा रहस्यमय हत्याकाण्ड घटेको छ र खरै मात्र ललितपुरको सानेपामा रहस्यमय तरिकाले पूर्व सचिव अर्जुन कार्कीको घरमा उहाँकी श्रीमती मीना कार्की र विजय चौधरी कामदारको मृत्यु भइसकेपछि यो घटनाले चारैतिर चर्चा पाइरहेको छ। यो घटनाबारे आफ्नो टिका टिप्पणी र अलौकिक शक्तिको माध्यमबाट के देखिन्छ भन्ने जानकारीको दिनको लागि आज हामीसँग हुनुहुन्छ अलौकिक माता सविता सरू शर्मा आचार्य। ढिला नगरी म माताजीलाई स्वागत गर्न चाहन्छु। माताजी, हजुरलाई प्रणाम। धन्यवाद। तपाईँलाई पनि प्रणाम। सम्पूर्ण हेरेर बस्नुहुनेलाई झन् धेरै माया प्रेम छ, दर्शन छ सम्पूर्णलाई। जस्तो कि भर्खरै मात्र त्यहाँ अर्जुन कार्कीको घरमा एउटा रहस्यमय तरिकाले हत्याकाण्ड घट्यो होइन, दुईजना चाहिँ मृत्यु भएको छ। घटनालाई हेर्दाखेरि माताजीले के पाउनु भएको छ घटनाको बारेमा? घटना हेर्दा त महिला हिंसाहरू बढेका बढै छन्, यो महिला हिंसा नै हो, यसलाई पुरुष हिंसा पनि भन्न मिलेन। एउटा महिला पीडित भएर चाहिँ मरासन्न भएर विक्षिप्त अवस्थामा चाहिँ एउटा महिलाको त्यसरी दुःखद निधन भएको छ, त्यसमा दुःखी छौँ, दुःखी छु र हामी सम्पूर्ण दुःखी छौँ। जस्तो परिवार झन् धेरै दुःखी नहुने कुरै भएन होइन, उहाँहरूको बारेमा अहिले विस्तृत धेरै कुरा बाहिर नआए तापनि हामीहरूलाई खोज अनुसन्धान आफैले मनन चिन्तन गर्दा पनि घरमा राख्ने कामदारबाट हत्या कसरी भयो भन्ने खालको कुरा पनि उठ्छ एउटा प्रश्न। भने अर्को कुरा, अहिलेको कलियुग हो, मान्छे सत्य मान्छे चिन्न निकै कठिन छ, जसलाई पनि विश्वास गर्ने हाम्रो पाटो अब बन्द भइदिएको छ, यो कुरा पनि एउटा त्यो छ। भने अर्को पाटो छ घरमा कामदार राख्ने, काम राख्ने, आफू चाहिँ त्यही अनुसारको कर्म गर्ने, उनीहरूलाई पनि शिक्षा दिने, अलिकति सकेको तलब दिएर राख्ने चलन परम्परा छँदै नै छ। त्यसरी घटना घटिरहँदाखेरि विश्वास गर्न हुने समय अहिले कसैको पनि छैन भन्ने कुरा मनमा जाग्यो। अर्को कुरा चाहिँ उमेर पुगिसकेपछि 17-18 वर्षमाथिका बालबच्चाहरू चाहे केटी चाहे केटा कोही पनि राख्नुहुने रहेछ भन्ने एउटा मनमा जाग्यो। अब यही केटाले हो भन्ने प्रमाण भनेर सिसिटिभीबाट चाहिँ फुटेजबाट प्रमाण
आयो भनेर पनि समाचारमा देखिन्थ्यो. तर देख्दाखेरि पनि शङ्कास्पद नै त्यो घटनाहरू देखिन्छ. कतिपय कुराहरू चाहिँ अब ढोका लाएर भित्रबाट चुकुल लाएर बसेको होइन, त्यस्ता घटनाहरू छन्. अनि अर्को कुरा चाहिँ फेरि अचम्मको चाहिँ आफ्नो बच्चा छोरालाई चाहिँ अर्को एउटा दिदी चाहिँ बच्चा पुर्याउन गएको थियो भनेर थियो, फेरि पुर्याएर आएको आउँदाखेरि आउनु त पर्ने हो, 11:30 त कसरी हराउन सक्यो, कहाँ गयो, त्यस्ता खालका कुराहरू छन्. यो खोज अनुसन्धान निकै गहिरो छ र यसमा निकै नै स्मरण गर्नुपर्ने हुन्छ. पुलिस प्रशासनले गर्ने कुरा हामीले बोल्न पनि मिल्दैन, यो चाहिँ समयले जनाउँछ. जुन परिवारमा दुःखद घटना घटेको छ अत्यन्तै भाव विहोल भएका छौँ. यो समाजमा साँच्चीकै यो मन थाम्न सकिने खालको हुनै छैन. यसमा असाध्यै म दुःखी जसरी पसरी पछिल्लो समयमा मिडियामा जसरी रिपोर्टहरू आए होइन, रिपोर्टहरू आइरहेका पनि छन्. विजय चौधरीजीले चाहिँ जुन किसिमको बलात्कार पछि चाहिँ हत्या गर्नुभयो भन्ने जुन त्यो कुरामा के छ? मरिसकेपछि मरेको त्यो मुडो त्यो लासलाई जे भने नि हुने रहेछ, जे भने नि हुने रहेछ भन्ने खालको कुरो स्मरण आयो. अर्को कुरा आफूले छोरा जस्तो मानिसकेकोले त्यो कुरा एकैचोटि बलात्कारै गरेर त्यस्तो गर्न सक्छ र भन्ने खालको कुरा पनि मनमा चिन्ता त्यस्तो भयो, मनमा फिल भयो. तर उसले यस्तो गर्थ्यो भनेर मरिसकेपछि त्यो मुढोमाथि त्यो चरित्र हत्या गरिएको छ त्यो दिदीको, अत्यन्तै दुःखी छु र दुःखी छु. एउटा महिला भएको नाताले यसमा आवाज उठाउनु परेको हो र महिला हिंसा भयो, घरेलु हिंसा भयो, त्यति धनाटिए सेक्युरिटी गार्ड भएको र सिसी क्यामेरा भएको, यस्तो घरमा पनि यसरी घटना हुन्छ भने सामान्य तपाईँ र हामीले त आफ्नो जीव ज्यान जोगाउन र मान्छेको विश्वास गर्न निकै नै गाह्रो छ र असहज पर्ने हुने रहेछ भन्ने खालको मनमा अर्को कुरा आयो, जाग्यो. जस्तो घटना हो हामी को थाहा पाउँछौँ, कोही मान्छे अप्ठ्यारो आउन आँट्यो, ए तिमी यस्तो हौ के हौ भनेर पुलिस प्रशासन गर्न सकियो. सामान्य घर परिवारमा त काम गर्ने राखेको मान्छेमाथि पनि त विश्वास भएन. केटी राखे पनि आफ्नो श्रीमान त्यता लाग्ला, अप्ठ्यारो पर्ला भन्ने अर्को जगजगी, केटा राख्दा पनि त्यस्ता खालका आरोपहरू आउने भए, यस्ता खालका स्मरणहरू 15-17 उम्भोका मान्छेहरूलाई राखिदिउँ बेकारै छ र उसको घर जम गराइदिनु पर्थ्यो. त्यो एउटा त्यो नहुनको लागि त्यसलाई त्यहाँ राख्न हुने थिएन भन्ने कुरा त हुँदै भएन. तर उसलाई छोरो जस्तो गरेको थियो भन्ने कुरा, उहाँको आफन्तहरू कोही मैले चिनेको दिदीहरू पनि उहाँसँग कजन पर्नुहुँदो रहेछ, उहाँहरूले कुरा गर्नुहुन्थ्यो. अत्यन्तै राम्रो सम्बन्ध थियो र श्रीमान श्रीमतीको पनि सम्बन्ध राम्रो थियो. त्यो उहाँहरूले अब उहाँ जो हुनुहुन्छ अर्जुन कार्की हुनुहुन्छ पूर्व सचिव, उहाँले पनि राम्रोसँग खोज अनुसन्धान गरिनुपर्छ कसैबाट भएको हो कि भन्ने शङ्का जनताहरूमा आउन सक्छ. त्यसले गर्दाखेरि त्यो कुरामा ध्यान दिनुपर्छ. आफ्नो श्रीमती गुम्यो, त्यो 10 बालक टुरो बन्यो, ती दुईवटा छोरीहरू पढ्न गएका, आफ्नो जिन्दगी बनाउन गएका, त्यति राम्री आमा आफ्नो भेट्न आउँदा उनीहरू विदेश दिए, विदेशबाट नेपाल आउँदाखेरि खुसीमय हाँसी खुसी भएर विदेशिएका पढ्न गएका ती बहिनीहरू आज फर्किएर आउँदा आमाको रगत्याम्य लाज देख्दा त्यो घर अन्धकारमय हुँदाखेरि कसलाई आँसु आउँदैन होला, कसको मनचित्ता दुख्दैन होला. उहाँको फोटो जताततै छ, सम्पूर्णले चाहिँ रिपका कुराहरू लेख्नु भएको छ, कसैले स्ट्याटस लेख्नु भएको छ, मैले पनि लेखेँ तर अत्यन्तै दुःखी भएँ. त्यो दुःखी मात्रै होइन, साँच्चीकै यस्तो घटना पनि हुँदो रहेछ है भन्ने एउटा पाठ सिकाएको छ समाजलाई. समाजलाई यसरी पाठ सिकाएको छ पत्रकारजी, कसैले कसैको विश्वास गरिनु हुँदैन, गरे बापत यो आफ्नो कर्म आफै गर्ने, सेल्फ डिपेन्डेन्ट, मलाई खान मन पर्यो भने पकाएर खाने, कोही मान्छे राखेर काम गरेर लगाएर गरेर विश्वास नहुने रहेछ. कुन चाहिँ मान्छेलाई हामीले विश्वास गर्ने? यो कलीमा विश्वास गरि नसक्नु छ. त्यसले गर्दाखेरि यो अप्ठ्यारोमय समयमा अर्जुन कार्कीलाई आपद परेको छ, विपद परेको छ, समस्या आएको छ. मान्छेलाई पैसा छ, पैसाले वैसा हुन्छ भन्छन्, पैसाले ज्यान लिन्छ, पैसा सम्पत्तिले. त्यो घरमा फेरि केही समय अगाडि चोरी पनि लागेको थियो अरे, कसरी त्यो घरमा चोरी भयो, के कारणले भयो, होइन कसको थ्रुबाट भयो, त्यही अनुसारको अनुसन्धान त्यहीँदेखि नै जारी हुनुपर्छ. कसलाई पनि विश्वास गरेर आफ्नो छोरा जस्तो, आमा जस्तो, बाउ जस्तो, छोरी जस्तो व्यवहार गरिनु नै हाम्रो भ्रम हो. आज त्यो आन्टीलाई त्यो नै केटाबाट मारिन्थे अथवा कोहीबाट मारिन्थे भन्ने उहाँले सोच्नु भएको थियो त? उहाँ लाउँदा लाउँदै खाँदा खाँदै कि महिला कति ब्युटिफुल हुनुहुन्छ, साँच्चीकै सुन्दरी हुनुहुन्छ. सुन्दरी मान्छेले आज दुःखदायी दर्द अया अया भन्दै मरे, मलाई बचाऊ भन्दा भन्दै मर्नु परेको छ. पिर्काले हान्नु परेको हानेका छन् भनिएको छ, रगत्याम्मे त्यसमा पनि महिनावारी भए कि त्यसमा उसको आफ्नो दर्द त छँदै थियो, अर्को पीडा थपिएको छ. यस्ता पीडा अरू पनि घटना हुनेछन्, मैले आफै भनेको थिएँ आज तपाईँ यसरी आउनुभएछ, तपाईँकै च्यानलमा भनेको थिएँ. महिला हिंसाहरू बढेर जान्छन् पत्रकारजी, हेर्दै जानु होला
यहाँ रक्तपात काटमारहरू हत्याहरू बढेर जान्छन् भनेको थिएँ, नभन्दै 76 साल त त्यही त भयो नि पत्रकारजी। मैले तपाईँलाई 2075 सालको अन्तिममा मैले सेयर गरेको थिएँ एउटा आश्रमबाट म बाहिर जाने बेलामा, त्योभन्दा पछाडि पनि विभिन्न भने मैले, जस्तो कि माताजी जसरी चाहिँ बलात्कार भनेको छ, बलात्कार गरेको भए ती महिला जुन चाहिँ मिना हुनुहुन्छ उहाँले चाहिँ कराउने अथवा आफ्नो चिच्याउने हुन्थ्यो, वरिपरिको सुनिन्थ्यो होइन, त्यो गर्न सकिन्थ्यो, त्यस कारणले चाहिँ यो बलात्कार होइन भन्न सकिने तथ्यहरू के छन् माताजी? होइन भन्न सकिने तथ्यहरू पुलिस प्रमाण पुलिसले नै गर्छ। अब तथ्यहरू अर्को कुरा छ, उहाँ पूजा गर्न गए भन्नुहुन्छ, महिनावारी श्रीमती भन्दा त रुद्री पूजा त लगाइँदैन, घरमा अशुद्ध नै हुन्छ हाम्रो धार्मिक शास्त्र अनुसार, होइन आफ्नो श्रीमती नै चाहिन्छ, एकान्तमा त्यसरी पूजा लगाइएकै छैन। अर्को कुरा, छोरालाई स्कुल पुर्याउन गए कि त्यो काम गर्ने त्यो अर्को जो लेडिज खाना बनाउने अथवा के गर्ने हो थाहा भएन, बच्चा पुर्याउने काम थियो अरे भन्ने कुरा थियो, हामीले समाचारमै सुनेका हौँ, ऊ पनि त आइपुग्थ्यो होला नि त बच्चा पुर्याएको कुरा, 2-3 घन्टा त उतै अगायो त हुँदैन थियो होला। अनि अर्को कुरा, भित्रबाट चुकुल लागेको कसरी बाँचे भित्र पस्यो होला त, बाहिरबाट कसरी खोल्न सक्यो होला, बाहिरबाट गेट नै खोल्न असम्भव छ, जसरी त्यो कुराहरू छन्, अनौठो लाग्दा कुरा भन्नाले घटना रहस्यमय तरिकाको छ होइन, भन्नाले रहस्यको घेराभित्र चाहिँ को कोलाई मान्नुहुन्छ जस्तो यो ऊ भन्ने कुरा भन्दा पनि पुलिसलाई सहज त आफै उहाँले आफै बुझिसक्नु भएको छ, पुलिस प्रशासनले के थाहा पाएको छैन पत्रकारजी? 18 वर्ष होइन 28 वर्ष 50 वर्षका हत्याराहरू अपराधीहरू समेत जघन्य अपराध गर्नेहरूलाई पुलिसले लिएको छ भने यो घटना मजाले थाहा छ, हरेक घटना पुलिसलाई थाहा हुन्छ, तर अब माथिको माथि सानबान अनुसार ठुला सानाको त कुरो हुन्छ नै, गरिब भएको सबै कुरा तत्कालै आइहाल्ने, अब धनी मान्ने त्यहाँको रुल्स एन्ड रेगुलेसन होला, सिस्टम होला, हामीले त्यो कुरा बोल्न पनि मिल्दैन, तर अप्ठ्यारो कुरा चाहिँ त्यो हामीलाई लागेको हाम्रो अनुमान चाहिँ हजुर, जस्तो कि अहिले चाहिँ एकतर्फी रूपमा पनि पत्रकारजी दिनैदिन बढिरहेका छन् नि, कोही पैसामा चलखेल एउटा देखियो, कोही बलात्कारका घटनाहरूमा यो पैसा र बलात्कार, जस्तो कि माताजी जसरी चाहिँ प्रहरी प्रशासनले पनि एउटा कुरा, यो माया प्रीतिको घटनामा एउटा भनौँ बलात्कारीका कुराहरू भए, अर्को माया प्रीतिका कुराले म त्योसँग बिहा गर्न पाइनँ अथवा त्यसले म उसलाई बिहा गरी म सुसाइड गर्छु, यस्ता घटनाहरू मार्ने मर्ने मान्छेहरूले भ्रम फैलाएको पनि भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ जसरी चाहिँ आस्था राउतको काण्डमा सिसिटिभी फुटेज बाहिरियो, यसमा चाहिँ किन बाहिरिएन माताजी? के नर्मल मान्छे गरिब मान्छे केही गर्न नसक्ने पहुँच नभएको मान्छेको जे पनि हुन्छ नि होइन, चाँडो छिटो निस्किन्छ बिचरा त आस्था राउतले, हुन त मुखले नराम्रो शब्द बोले कि हुनु उनले पनि कलाकार हुन्, हाँसेर गीत गाएर अरूलाई मनोरञ्जन दिलाउने ती महिला ती बहिनी भनौँ न, कलाकार भनेको हामीले प्रेम गर्नुपर्छ, त्यो ठिक छ, उनको बारेमा त्यति बोल्दा आयो भने यो त सिसिटिभी घरमा छ, ल हेर्नुहोस् घटना, खोइ त्यो कुरा बाहिर आएको यति अरे हो अरे भनेर त हुँदैन, उहाँको आफन्तले पक्का पनि त्यो मुना जो दिदी हुनुहुन्छ अर्जुन कार्कीको श्रीमती जो महिला हिंसा बढेको छ, महिलाको हत्या भएको छ, विभत्स हत्या भएको छ, एउटा दिदीको आन्टीको आमाको ती छोराछोरी छन् पीडित, ती चाहिँ टुरा बालबच्चाहरूको मलाई एकदम प्रेम जागेर आएको छ, आज त्यस्तो घटना अरू पनि हुनसक्छ, सत्य तथ्य सत्य छानबिन भएर पुलिस प्रशासनलाई म यो भन्न चाहन्छु, हत्यारा पत्ता लगाएर को हत्या गर्ने उसको त्यही अनुसारको होस्, निर्मूल होस्, उसलाई पत्ता गऱ्यो भने अरू पनि घटना हुनबाट हामी बच्नेछौँ, समाज परिवर्तन भएको हामीले हेर्न चाहन्छौँ, हामीले समाज दूषित भएको समाज बिग्रिएको हत्या भएको हातपात गरेको बलात्कार गरेको कुविचार कुसंस्कारतिर लागेको समाज हामी हेर्न चाहँदैनौँ। मेरो यो दर्बिलो आवाजको साथ म के भन्न चाहन्छु भने जसरी हत्या भएको छ ती महिलाको ती आमाको ती आन्टीको म यो कुराले साँच्चै 3 रात भो नसुतेको साँच्चै पीडा लागेको छ, हेर्नुहोस् मलाई त यस्तो भयो आफ्नो परिवारलाई कस्तो भयो होला, तपाईँ आफै सम्झिनु, सम्झिन नसक्ने स्मरण गर्न नसक्ने सोच्न पनि नसक्ने बुझेर पनि बुझ्न नसकिने बुझाउन पनि नसक्ने कुरा यसरी गरिरहेका छन्, त्यो कुराले गर्दाखेरि साँच्चीकै दुखी छौँ, हत्यारा पत्ता होस्।